ओके साथीहरु, आज म कुरा गर्नेछु कोरियाको बारेमा। दक्षिण कोरियामा तपाईहरु जान चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो हेर्नै पर्ने हुन्छ र भिडियोलाई अन्तिम सम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला, एक लाइक गर्नु होला। साथीहरु, आज म तपाईहरुलाई कोरियामा तपाईहरुले कस्तो व्यक्ति चाहिँ कोरिया जान पाउँदैन र कोरिया जाँदाखेरि तपाईहरुले मेडिकल टेस्ट गर्दाखेरि तपाईले कुन-कुन रोगहरु चाहिँ चेक गर्छ त्यहाँनेर त्यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु र तपाईले यो जान्नै पर्ने कुरा हो। साथीहरु, धेरै साथीहरु चाहिँ कोरियन भाषा पढिरहनु भएको छ र तपाईहरुले कोरियन भाषा चाहिँ मेहनत गरेर पढ्नु होला र यो कुरा तपाईले जान्नुपर्ने हुन्छ किनकि तपाईले कोरियन भाषा पढ्नुभयो तपाई पछि कोरिया जान पाउनु भएन भने तपाईलाई चाहिँ समस्या हुन सक्छ, तपाई डिप्रेसनमा जान सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई फुल हेर्नु होला साथीहरु र यदि तपाईहरु कोरियन भाषा पढ्दै हुनुहुन्छ भने मेहनतका साथ पढ्नु होला र नाम निकाल्नु होला साथीहरु। म त्यो तपाईहरुलाई शुभकामना दिन चाहन्छु र अब लागौ कोरियन तपाईहरुले कोरिया जाँदाखेरि के के टेस्टहरु गरिन्छ साथीहरु यसको बारेमा। तपाईहरुले प्री मेडिकल टेस्ट पनि गराउन सक्नुहुन्छ किनकि तपाईहरुले कोरिया जाँदाखेरि तपाईले प्री मेडिकल टेस्ट गराउनु भयो भने तपाईलाई सबै कुराको थाहा हुन्छ। तपाईले होल बॉडी चेकअप चाहिँ गराउनु होला किनकि तपाईले होल बॉडी चेकअप गराउनु भयो भने तपाईलाई तपाईसँग के रोग छ तपाईले त्यो थाहा पाउनु हुनेछ र तपाईले यी रोगहरु तपाईसँग छ भने तपाई जान पाउनु हुन्न। त्यसकारणले गर्दाखेरि तपाईले चाहिँ तपाईले यो होल बॉडी चेकअप चाहिँ सुरुमै प्री मेडिकल टेस्ट चाहिँ गराउन सक्नुहुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईहरुको लागि साथीहरु र अब कुरा गरौ डाउट तपाईसँग कुनै डाउट छ भने तपाईले चाहिँ यो गर्ने कुरा भयो। तपाईले चाहिँ अस्पतालमा तपाई कुनै भर्ना हुनुभएको थियो भने तपाईले चाहिँ यो कुरा गर्नुपर्ने हुन्छ किनकि तपाईले यो भन्दा पहिला चाहिँ अस्पतालमा भर्ना हुनुभएको थियो र तपाईले चाहिँ अहिले चाहिँ रोग निको भइसकेको छ तर तपाईलाई फेरि पनि देखिन सक्छ। त्यसकारणले गर्दाखेरि प्री मेडिकल टेस्ट चाहिँ तपाईले गराउनु होला साथीहरु। त्यसैगरी यो चाहिँ सामान्य हुन्छ, तपाईले त्यति गाह्रो चाहिँ पर्दैन। तपाईहरुले चाहिँ तपाईलाई चाहिँ डाक्टरले सल्लाह पनि दिनुहुन्छ, तपाईले चाहिँ कुनै रोग छ र तपाईलाई चाहिँ फेरि टाइम टाइममा तपाईले चेक गराउनु भयो भने चाहिँ तपाईले तपाईलाई डाक्टरले सल्लाह दिनुहुन्छ। तपाईले औषधि सेवनहरु गरेर तपाईले चाहिँ त्यो रोगलाई चाहिँ निको पारेर पनि जान सक्नुहुनेछ र ती रोगहरु के के रहेका छन् कसरी चाहिँ के चेक गरिन्छ अब लागौ भिडियोतर्फ। र सुरुमा चाहिँ तपाईलाई चाहिँ फिजिकल टेस्ट गरिन्छ। फिजिकल टेस्टमा चाहिँ तपाईको फिजिकलमा चाहिँ तपाईको हाइट तपाईको नाप छ, हाइट अनुसार चाहिँ तपाईको हुन्छ। त्यसैगरी वेट हुन्छ तपाईको 50 केजी भन्दा माथि हुनुपर्ने हुन्छ। त्यसैगरी कलर भिजन भन्छ, यो चाहिँ मुख्य कुरा हो साथीहरु। तपाईको चाहिँ आँखा राम्रोसँग देख्नुहुन्न, तपाईले चाहिँ कलर भिजन तपाईको चाहिँ क्लियर छैन भने तपाईले चाहिँ समस्या हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईको कलर भिजन, तपाईले चाहिँ कलर भिजन के हो र यसलाई चाहिँ कसरी तपाई हामीले गर्ने भनेर तपाईले भिडियो चाहनुहुन्छ भने तपाईले कमेन्ट गर्नु होला। धेरै साथीहरुले कमेन्ट गर्नु होला, साथीहरुले चाहिँ मेरो 50 वटा कमेन्ट क्रस भयो भने चाहिँ म भिडियो लिएर आउनेछु। कलर भिजन के हो र यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ र के रहेको छ यसको बारेमा चाहिँ सम्पूर्ण जानकारी दिनेछु। र फिजिकल टेस्ट मध्येमा चाहिँ 4 नम्बरमा अर्कोमा चाहिँ ब्लड प्रेसर पनि चेक हुन्छ। तपाईको हाइट चेक हुने भयो, त्यसैगरी वेट चेक हुन्छ, कलर भिजन चेक हुन्छ, ब्लड प्रेसर चेक हुन्छ। तपाईको ब्लड प्रेसर कस्तो छ, हाई छ कि लो छ कि यसको बारेमा चेक हुन्छ। त्यसैगरी अर्को 2 नम्बरमा चेक हुन्छ तपाईको ल्याब टेस्ट चेक हुन्छ। ल्याब टेस्टमा चाहिँ तपाईको पिसाबहरु युरिनहरु चेक हुन्छ। पिसाबमा चाहिँ तपाईको पिसाब चेक गर्दाखेरि चाहिँ तपाईको ग्लुकोजको मात्रा कति छ, त्यसैगरी प्रोटिनको मात्रा कति छ, त्यसैगरी युरिन ब्लड के छ यसको मात्रामा चाहिँ तपाईको चेक हुन्छ। र त्यस मध्येमा पनि ल्याब टेस्ट गर्दाखेरि खगार पनि चेक गरिन्छ, यो पनि बुझ्नु होला। त्यसपछि तपाईको अर्को नम्बरमा चेक हुन्छ लिभर फंक्शन। तपाईको कलेजोले चाहिँ कतिको काम गरिरहेको छ, लिभरको फंक्शनहरु के रहेको छ, तपाईले चाहिँ काम गर् चेक गर्दैन यसको बारेमा पनि त्यो मेडिकल टेस्ट गर्दाखेरि चाहिँ चेक गरिन्छ। त्यसैगरी कोलेस्ट्रोल, तपाईको चाहिँ कोलेस्ट्रोल भन्ने हुन्छ, यो कोलेस्ट्रोल पनि चेक गरिन्छ। कोलेस्ट्रोल भनेको चाहिँ तपाईको इम्युनिटी पावर चाहिँ बढाउने काम गर्ने गर्छ, यो एउटा फ्याक्टर हो, यो चाहिँ इम्युनिटी पावर बढाउने काम गर्छ, यो पनि कोलेस्ट्रोलको मात्रा पनि चेक गरिन्छ। यो चाहिँ सामान्य कुरा हो साथीहरु र मुख्य कुरा चाहिँ म अन्तिममा भन्नेछु, भिडियोलाई चाहिँ कति पनि स्किप नगर्नुस्। र अर्को चेक हुन्छ एनिमिया भन्ने चेक हुन्छ। एनिमिया भनेको चाहिँ रक्त अल्पता भनेर भनिन्छ। यस मध्येमा चाहिँ तपाईको रक्त अल्पता के कस्तो छ यो चेक गरिन्छ। त्यस मध्येमा आरबीसी डब्ल्यूबीसी तपाईले सुन्नु भएको छ होला, आरबीसी भनेको रेड ब्लड सेल र डब्ल्यूबीसी भनेको व्हाइट ब्लड सेल, यसको मात्रा पनि चेक गरिन्छ। यो पनि सामान्य कुरा रह्यो, तपाईलाई चाहिँ कुनै असर गर्दैन कोरियामा जाँदाखेरि। अब तपाईहरुको चाहिँ मुख्य कुरा आयो साथीहरु, अन्तिममा चाहिँ म तपाईहरुलाई भन्छु भनेको थिए, यही नै रहेको छ। तपाईको मुख्य चाहिँ ब्लड टाइपहरु, ब्लडको टाइपहरु चेक हुन्छ। तपाईको यो पनि चाहिँ मुख्य हुँदैन, ब्लड तपाईको जुनसुकै भए पनि केही फरक पर्दैन, ए पोजिटिभ बी पोजिटिभ ए नेगेटिभ बी नेगेटिभ एबी नेगेटिभ ओ पोजिटिभ जुनसुकै भए पनि केही फरक पर्दैन। र तर तपाईलाई चाहिँ हेपाटाइटिस बी एचआईभी एड्स त्यसैगरी छातीको चेक गर्दाखेरि तपाईकोसँग पहिला चाहिँ तपाईसँग तपाईलाई चाहिँ निमोनिया भएको थियो भने छातीमा दाग छ भने समस्या हुन्छ। त्यसैगरी मुख्य भनेको तपाईलाई चाहिँ कोरिया जाँदाखेरि मुख्य चेक हुने भनेको सरुवा रोगहरू मध्येमा चाहिँ हेपाटाइटिस बी हेपाटाइटिस रोग एचआईभी एड्स 2 नम्बरमा, 3 नम्बरमा चाहिँ तपाईको टिबी क्षय रोग भनेर भन्छ यसलाई,
टिबी रोग तपाईले सुन्नु भएको छ गाउँघरमा कुरा गर्दाखेरि चाहिँ तपाईले टिबी रोग सुन्नु भएको थियो नि त्यो भनेको क्षय रोग हो त्यो पनि चेक हुन्छ मुख्य भनेको हेपाटाइटिस एचआईभी एड्स र तपाईको टिबी रोग यो चेक हुन्छ र तपाईको मुख्य भनेको चाहिँ ए छातीको एक्सरे गर्दाखेरि तपाईलाई पहिला निमोनिया भएको थियो अथवा अहिले पनि छ भने छातीमा दाग हुन्छ त्यो दागले पनि तपाईलाई समस्या ल्याउन सक्छ र यो चाहिँ छातीको दागलाई चाहिँ तपाईले समस्यालाई चाहिँ समाधान गर्न सक्नुहुनेछ औषधिहरू सेवन गरेर तपाईले दागलाई हटाउन सक्नुहुनेछ साथीहरु यो रहेको छ र तपाईलाई चाहिँ तपाईसँग हेपाटाइटिस छ त्यसैगरी एचआईभी एड्स छ र टिबी रोग छ भने तपाईले चाहिँ कोरियन भाषा नपढ्दा हुन्छ किनकि यो रोगहरू छ भने चाहिँ तपाई कोरिया जान पाउनु हुन्न तर तपाईले चाहिँ यी रोगहरूलाई चाहिँ सन्चो गराएर तपाई पछि चाहिँ त मेडिकल टेस्ट गरेर तपाई जान सक्नुहुन्छ तर चाहिँ तपाईले नाम निकाल्नु भयो भने चाहिँ अवधि म्याद हुन्छ र त्यो म्याद सकियो भने तपाई चाहिँ पछि जान पाउनु हुन्न त्यसकारणले गर्दाखेरि यी रोग चाहिँ नलागेको हुनुपर्ने हुन्छ र म चाहिँ तपाईलाई आशा गर्छु तपाईसँग चाहिँ हेपाटाइटिस बी एचआईभी चाहिँ छैन होला तपाईलाई मुख्य भनेको एक्सरे चेक गर्दाखेरि चाहिँ छातीको चेक गर्दाखेरि निमोनिया भएको थियो भने र टिबी पनि धेरै साथीहरूसँग हुँदैन निमोनिया चाहिँ धेरै साथीहरूलाई हुन्छ त्यो चाहिँ सन्चो गराउन सकिन्छ तपाईले चाहिँ औषधिहरू सेवन गरेर चाहिँ सन्चो गराउन सकिन्छ सन्चो गरेपछि तपाईको फेरि चेकअप हुनेछ त्यसपछि तपाईको क्लियर भयो भने तपाई कोरिया चाहिँ सहजै जान सक्नुहुन्छ साथीहरू यो रहेको थियो आजको चाहिँ सानो र छोटो मिठो तपाईहरुलाई टिप्स मैले चाहिँ लिएर आएको थिए मेडिकल टेस्टको बारेमा र तपाईहरु चाहिँ क्लियर भइसक्नु भएको छ होला भन्ने मैले आशा गरेको छु आजको लागि भिडियो यति नै रहेको छ यस्तै खालका भिडियो हेर्नको लागि च्यानलमा भिजिट गर्दै गर्नु होला र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर राख्नु होला यस्तै खालका भिडियो मैले ल्याइराख्नेछु हस्त धन्यवाद नमस्कार जय नेपाल जय देश।